प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले मन्त्रालय फुटाउने आन्तरिक गृह कार्य थालेको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी लगायत सात दल र तीन स्वतन्त्र सांसद सहितको समर्थन रहेको सरकारमा पाँच दल सहभागी हुने निश्चित भइसकेको छ भने अन्य दुई दलले शर्त पूरा भए मात्रै सरकारमा सामेल हुने बताइरहेका छन्। तीन स्वतन्त्र सांसदले पनि मन्त्री पद मागिरहेका छन्। एक दललाई स्पष्ट बहुमत नआएको र समर्थन जुटाउनु र आन्तरिक भागभन्दा मिलाउन मन्त्रालय फुटाउनुको विकल्प नरहेको सत्ता गठबन्धन दलका नेताहरूको भनाइ छ। मन्त्रालय फुटाए पनि जे गरी 25 भन्दा बढी पुर्याउन मिल्दैन। 25 जना भन्दा अहिलेको हाम्रो संविधानले मन्त्रीहरूको परिकल्पना गर्दैन, प्रधानमन्त्री सहित। तर काम गर्ने हिसाबले, कतिपय सन्दर्भ मिलाउने हिसाबले अलिकति मन्त्रालयको हेरफेर हुने कुरालाई अन्यथा लिनु भएन। तर मूलत फेरि 25 भन्दा बढी जान मिल्दैन। त्यस कारणले गर्दा एक दुईवटा मन्त्रालयहरू अलिकति हेरफेर गर्ने कुरा चाहिँ हुनसक्छ, छलफल भए हुनसक्छ। अहिले मन्त्रालयको संख्या 22 छ। यसअघि काशीराज दाहालको नेतृत्वमा गठित उच्च स्तरीय प्रशासन सुधार तथा सुझाव समितिले 2070 सालमा 12 मन्त्रालय बनाउन सुझाव दिएको थियो। 2074 आम निर्वाचनपछि मन्त्रालयको संख्या 18 सीमित गरिएकोमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको एक महिनामै मन्त्रालय 22 पुर्याउनु भएको थियो। डाक्टर दिल्लीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोगले 2075 फागुन 3 सरकारलाई बुझाएको प्रतिवेदनमा संघीय स्तरको 22 मन्त्रालयलाई 16 झार्न सिफारिस गरेको थियो। त्यस्तै दाहालकै नेतृत्वमा गठित अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले 2075 सालमा मन्त्रालय संख्या 15 बनाउन सिफारिस गरेको थियो। तर आन्तरिक भागभन्दा मिलाउन युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुचाउने गृह कार्य सुरु भएको छ। 3 मन्त्रालय थप्ने हो भने कुल मन्त्रालय संख्या 25 हुन्छ। 25 किन चाहियो? अमेरिका जस्तो मुलुकमा 7 किन 25 मन्त्रालय छ? त्यस कारण के हो भने यसै पनि यो नै भद्दा छ। 25 प्रदेशमा त 5 भन्दा बढी मन्त्रालय चाहिँदैन। किनभने अहिले हामी फेडरल एरेन्जमेन्टमा छ, सङ्घीय प्रणालीमा छ। मन्त्रालयमा पनि प्रदेशमा पनि त मन्त्रालयहरू छ, अनि यहाँ पनि त्यही मन्त्रालय, त्यहाँ पनि त्यही मन्त्रालय। दलहरू आफ्नो स्वार्थमा केन्द्रित भएर सत्ता टिकाउनकै लागि मन्त्रालय थप गर्दै प्रशासनिक खर्च बढाउने कसरतमा लाग्नु जनभावना विपरीत हो। अहिलेको अवस्थामा मन्त्रालय जुन फुटाउनुको कुरा भइरहेछ यो राम्रो छैन। यो देशमा अलिकति भार हुन्छ। पहिलादेखि जुन मन्त्रालय छ त्यही राखेर राम्रो हुन्छ। आर्थिक अवस्था हाम्रो देशको राम्रो छैन। आर्थिक मन्दी छाइरहेको अवस्थामा गठबन्धनका दलहरूले भागभन्दा पुर्याउनका लागि मन्त्रालय फुटाउने तयारी गर्नु राजनीतिक समस्याको समाधान देखिँदैन। यसरी मन्त्रालय फुटाउँदै जाने हो भने देशको आर्थिक अवस्था श्रीलङ्काको बाटोमा जाने अवस्था नआउला भन्न नसकिएला। तेजना पण्डितको रिपोर्ट।